हार्दिक नमस्कार। सम्पूर्ण लघुकथा प्रेमी मनहरूमा म दुर्गा बनवासीको न्यानो अभिवादन। हाम्रो लघुकथा पाठशालाको नियमित अडियो वाचन कार्यक्रम सर्जक र सिर्जनामा यसपटक हामीसँग हुनुहुन्छ लघुकथा क्षेत्रका मूर्धन्य हस्ती सर्जक रविन्द्र समीर। सर्जक रविन्द्र समीर अर्थात् उहाँको वास्तविक नाम रविन्द्र पाण्डे रहेको छ। उहाँ पेसाले जनस्वास्थ्य विज्ञ हुनुहुन्छ। 2030 साल गुल्मीमा जन्मनुभएका सर्जक हाल काठमाडौँमै कार्यरत हुनुहुन्छ। राष्ट्रिय एकता आजको आवश्यकता यो उहाँको प्रथम रचना रहेको छ, जुन 2047 सालमा मातृभूमिमा प्रकाशित भएको थियो, प्रथम प्रकाशित रचना। त्यस्तै गरी लघुकथाको हकमा भने उहाँको प्रथम लघुकथा नारा रहेको छ, जुन कान्तिपुर कोसेलीमा 2050 सालमा प्रकाशित भएको थियो। एमडी तथा एमपीएच सम्मको औपचारिक शिक्षा प्राप्त गर्नुभएका सर्जक समीरका हालसम्म 9वटा लघुकथा सङ्ग्रह प्रकाशित छन्। सङ्ख्यात्मक दृष्टिले आजसम्मको सर्वाधिक मानिन्छ यो सङ्ख्या। कृतिगत हिसाबले लघुकथा सङ्ग्रह 9वटा र यसमा उहाँको प्रथम लघुकथा सङ्ग्रह रहेको छ तेस्रो आँखा 2053, पोस्टमार्टम 2062, विकिरण 2063, ईश्वरका कथाहरू 2065, अर्जुन दृष्टि 2067, अणु र पहाड 2069, व्यङ्ग्यम शरणम गच्छामि 2070, एकलव्य दृष्टि 2071 तथा मृत्युको आयु 2076। मृत्युको आयु 2076 लघुकथा संसारमै एउटा नितान्त नयाँ प्रयोग रहेको छ। यसमा 166वटा स्वतन्त्र लघुकथाहरू छन्। ती स्वतन्त्र लघुकथाहरूलाई उनेर उपन्यासको रूप दिइएको छ। यो वास्तवमै अत्यन्तै सराहनीय र नितान्त नौलो प्रयोग मान्नुपर्छ। राष्ट्रव्यापी लघुकथा प्रतियोगितामा स्वर्ण पदक, महेन्द्र भूषण पदक, उपकुलपति स्वर्ण पदक बङ्गलादेश, नेपाल विद्याभूषण पदक, अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार, पद्मश्री सम्मान, नई भाजपा पुरस्कार, अत्युत्कृष्ट कथाकार पुरस्कार आदि राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार एवं सम्मानहरूद्वारा पटक पटक सर्जक रविन्द्र समीर पुरस्कृत तथा सम्मानित हुँदै आइरहनु भएको छ। उहाँको यो लघुकथा यात्रा, यो सिर्जना यात्रा, यो साहित्य यात्रा यसरी नै निरन्तर अगाडि बढी नै रहोस्। मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो लघुकथा पाठशालाका सम्पूर्ण एडमिन एवं सदस्यहरूका तर्फबाट उहाँलाई हार्दिक शुभकामना, शुभेच्छा र उहाँ सम्बद्ध यो जानकारी र उहाँको अब मैले वाचन गर्न गइरहेको लघुकथा उपलब्ध गराउनु भएको छ। यसै हाम्रो लघुकथा पाठशालाका एडमिन तथा संस्थापक आदरणीय लता केसी दिजूले उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु र आजको यस बसाइमा म सर्जक रविन्द्र समीरकै लघुकथा बुबा र बुबाहरू वाचन गर्न चाहन्छु। लघुकथा बुबा र बुबाहरू। बाबु, उहाँ तिम्रो बाबा होइसिन्छ। उसले आश्चर्य मान्दै गोरो तथा लज्जालु युवकको खुट्टामा ढोगिदियो। बच्चु, तिम्रो पिता आउनुभयो। रातिको पिलपिले बत्तीमा गहुँ गोरो तथा प्रौढ देखिने व्यक्तिको खस्रो काखमा ऊ निधार खुम्च्याउँदै बस्यो। फुच्चे, तिम्रो बाला चिया लगिदेऊ। उसले पोल्दा पोल्दै मसान घाटबाट ऊ छिट्टिएको जस्तो कालो भुस्तिग्रेलाई डराई डराई चिया पुर्याइदियो। सानो, ड्याडीको कोठामा बत्ती पुर्याइदेऊ। यसपटक पनि ऊ आज्ञाकारी बन्दै कपाल पालेको तथा कानमा मुन्द्रा लगाएको झ्यापुल्लेको मुहारमा बाबाको प्रतिबिम्ब खोज्न विवश भयो। छोरा, हेर त, तिम्रो बुबा 3 वर्षपछि लाहोरबाट आउनुभयो। खुट्टामा ढोगिदेऊ ल। उसले यसपटक पनि अनास्थापूर्वक बुबाका खुट्टामा टाउको राख्यो। एक साँझ बुबा र आमाको बीचमा सुतेर तोते बोलीमा कुरा गरिरहेको बेला छोराले आफ्नी आमासँग सोध्यो, मम्मी, हाम्रो लाउरे बुवा किन सधैँ यहाँ बसेको? उसकी आमाले उत्तर दिइन्, यो उहाँकै घर हो, उहाँ तिम्रो बुवा। अनि
हाम्रो बुवा नभएको बेलामा हामीसँग सुत्न आउने बा, पिता, बाबा, ड्याडीहरू आजभोलि किन नआएका? निकै मिठो समापन छ कथाको, चोटिलो। कथाले सबै कुरो बोलेको छ, मैले बोलिरहनै पर्दैन। अहिले वर्तमानको एउटा विसङ्गति बोलेको छ कथाले। बच्चाहरू सधैँ बच्चै रहन्छन् भने जस्तै मान्छौँ हामी। बच्चा सधैँ बच्चा रहँदैनन्, उनीहरू पनि एक दिन ठुला हुन्छन्। तर उनीहरूको मनोविज्ञानमा बाबुले आमाले गर्ने यस्ता व्यवहारहरूले के कस्तो प्रभाव पार्छ र कहिले कहिले बच्चाले झुटो बोल्दैन, कुरो फुस्काइदिन्छ। यहाँ पनि पोल खोलिएको छ एउटा अबोध बालक मार्फत। यति सुन्दर लघुकथाका निम्ति फेरि एकपटक मैले सर्जक रविन्द्र समेरज्यू प्रति हार्दिक आभार व्यक्त गर्न चाहे। र यसको साथसाथै आजको यो कार्यक्रम पनि सकिएको छ। अर्को साता, अर्को मङ्गलबार फेरि अर्को एकजना सर्जक र उहाँकै एउटा लघुकथा लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरू माझबाट म प्रस्तुता दुर्गा बनवासी बिदा चाहन्छु। यहाँहरू सबैको समय शुभ रहोस्, दिन मङ्गलमय रहोस्। नमस्कार, धन्यवाद।